समय उच्च अदालत ने निर्णय गर्नुभएको छ आज त्यो निर्णयमा आज हजुरसँग सुनाउन चाहन्छु श्री उच्च अदालत विराटनगर संयुक्त इजलास इजलास नम्बर 4 माननीय न्यायाधीश श्री राम बहादुर थापा माननीय न्यायाधीश श्री किरण कुमारी गुप्ता संयुक्त इजलासबाट आदेश मुद्दा नम्बर 079W0W0344 मुद्दा उत्प्रेरणायुक्त परमादेश केदार राइस मिल का प्रोप्राइटर केदार कुमार श्रेष्ठ निवेदक विरुद्ध जिल्ला प्रशासन कार्यालय इनरवास सुनसरी समेत विपक्षी अन्तरिम आदेश छलफलको मिति निमित्त पेश हुन आएको निवेदन सहितको निशिल अध्ययन गरी निवेदकको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री देवेन्द्र कोइराला श्री प्रदीप काफले श्री विश्वराम भट्टराई श्री शंकर पोखरेल तथा विपक्षी जिल्ला प्रशासन कार्यालय सुनसरीको तर्फबाट उपस्थित उच्च सरकारी वकिल कार्यालय विराटनगरका सहायक न्यायाधिवक्ता श्री रेवती सुवेदी विपक्षी उद्योग वाणिज्य संघ झुम्का सुनसरीको तर्फबाट उपस्थित विद्वान श्री वरिष्ठ अधिवक्ता जय श्री सुरेश लाल श्रेष्ठ श्री दिल्ली बहादुर कार्की विद्वान अधिवक्ताहरू श्री मोहन कोइराला श्री विकास थापा श्री रमेश कुमार पोखरेल श्री मेरिना साक्यले गर्नुभएको बहस समेत सुनियो यसमा झुम्का उद्योग तथा वाणिज्य सङ्घको कार्यसमितिको निर्वाचनको मिति सो सङ्घको स्वीकृत विधान बमोजिम निर्वाचन समिति गठन भएको र सो निर्वाचन समितिले निर्वाचन कार्यतालिका प्रकाशित गरेको देखिएको र सो कार्यतालिकामा प्रकाशित मतदाता नावलीमा केही गैर क्षेत्रका व्यक्ति तथा व्यावसायिक फर्म समेतलाई समेती नामावली प्रकाशित गरेको कारण निवेदकले मतदाता नामावलीमा दाबी विरोध गरेको देखिए तापनि निवेदन मिति र दर्ता मिति विवाद देखिएको र सोही विषयमा लिएर निवेदकले विपक्षी जिल्ला प्रशासन कार्यालय सुनसरीमा निवेदन दायर गरेको दाबी गरे तापनि दर्ता भएको दर्ता नम्बर तथा मिति खुलेको देखिन नआएको मतदाता नावलीमा जे जसको सदस्यता हुनु हुँदैन भन्ने दाबी लिएको छ सो व्यक्ति एवं व्यापारिक फर्मलाई विपक्षी बनाएको नदेखिएको रित निवेदक स्वयं नाम मतदाता नावलीमा प्रकाशित भएको अवस्थामा निजलाई निर्वाचनमा उम्मेदवार हुन वा मतदान गर्न वा छनौट हुने अधिकारबाट कुण्ठित भएको नदेखिएको हुँदा निवेदकलाई तत्काल अपूर्णीय क्षति इरिपेबल ड्यामेज हुने भएको नदेखिएका अतिरिक्त विपक्षीहरूबाट कानुनको उल्लङ्घन भएको स्थिति प्रथम दृश्य होइन प्रिमा फेसेसमा नदेखिएको गैर सरकारी निकायबाट हुने काम कार्यवाहीका सम्बन्धमा श्रद्धा दर्ता सम्बन्धी ऐन 2034 बमोजिम सम्बन्धित जिल्ला प्रशासन कार्यालयले नियमन र अनुगमन गर्न सक्ने नै हुँदा यस अदालतबाट मिति 2079/12/16 जारी भएको अन्तरिम आदेशलाई निरन्तरता दिइराख्न परेन नियमअनुसार पेश गर्नु न्यायाधीश इति सम्बन्ध 2079 साल चैत 19 गते रोज 1 शुभम न्याय बैठक बसेर हामीले भोलि बिहान थोरै तयारी पनि गर्न चाहन्छु हुनाले भोलि दिउँसो 12:15 बजेदेखि बेलुकी 6:15 बजेसम्म रामधुनी नगरपालिका वार्ड नम्बर 5 सिँचाइको भवनमा निर्वाचन हुने बेहोरा समेत यहाँहरूलाई जानकारी गराउँदै यो प्रति भोलि भन्नाले डेट भनिदिनु न भोलिको 2079 साल चैत्र 20 गते 12:15 बजेदेखि 6:15 बजे सिँचाइको अफिसमा हरियो सूचना सम्प्रेषण गरिदिनु होला म अहिले जुन स्थगित गरिएको थियो नि आजकै दिन चुनाव हुने अवस्था थियो र स्थगित गरियो र यो स्थगित हुँदाखेरि अब आज फेरि पनि चेपेसीबाट चाहिँ आज आएको खर्चबाट
चुनाव गराउनु भनेको चाहिँ असहजता र यसले छलफल गर्न आवश्यकता छ कि छैन के भन्नुहुन्छ? हैन, यस्तो छ, हामीले चाहिँ अहिलेसम्म, राम्रो प्रश्न गर्नुभएको छ तपाईँले, हामीले अहिलेसम्म हाम्रो चुनावको कार्यतालिका अनुसार सम्पूर्ण प्रक्रिया पुगिसकेको र निर्वाचनमा पाँचवटा टिमको साथीहरू हुनुहुन्थ्यो, सबैले प्रचार प्रसार गरिसक्नु भएको छ, हामी साथीहरूले गर्छ, कसैले भाइदिन गर्नुभएको छ, कसैले घर दैलो गर्नुभएको छ, कसैले मात्र सामाजिक सञ्जाल मात्र गरिसक्नु भएको छ, त्यो सबैले प्रचार प्रसार गरिसकेको हुनाले हाम्रो हिजो मौन अवधि थियो, आज निर्वाचन थियो, त्यो मौन अवधि र निर्वाचनलाई हाम्रो उच्च अदालतको केही सुनवाईको कारण र उच्च अदालतको आदेशको अनुसार चाहिँ हामीले एक दिन स्थगित गरेका थियौँ, यो मान्दिनै पूर्व अदालतका कुराहरू, र त्यसले गर्दा चाहिँ भोलि चाहिँ यो तुरन्तै गर्नुपर्ने कारण चाहिँ आज स्थगित भएको, परमादेश जारी भइसकेको, त आफ्नो तरिकाले काम गर भनिसकेको हुनाले हामीले इमिडिएट निर्वाचन हुने नै हो, सम्पूर्ण प्रक्रिया पुरा भइसकेर भोलि गर्न चाहिँ यसबाट क्यान्डिडेटहरूबाट केही प्रतिक्रिया, कस्तो प्रतिक्रिया आयो तपाईँलाई? यतै हुँदै हुन्छ, मैले सबैसँग फोन गरेर सोधेँ, ल गर्दा हुन्छ, अब हामीले चाहिँ सबै प्रक्रिया पुरा भइसकेको, मार त प्रचार प्रचार सबै गरिसक्नु नै भएको छ, गर्दा हुन्छ भन्ने सल्लाह भइसक्यो।